अभिनेता पल शाह नजर लाग्लानी नाकैको फुलीको बोलको गीतको छायाङ्कनमा एकदमै धेरै व्यस्त रहेका छन्। उक्त गीतको छायाङ्कनका लागि अभिनेता पल शाह काठमाडौँमा रहेको बौद्धनाथमा पुगेका छन्। छायाङ्कनको क्रममा नायक पल शाहलाई दर्शकहरूले देखेपछि पल शाहसँग अटोग्राफ लिने, फोटो खिच्ने र भिडियो बनाउनेहरूको एकदमै धेरै भिड लागेको देख्न सक्दछौँ। नायक पल शाह आज नयाँ म्युजिक भिडियोको छायाङ्कनका लागि काठमाडौँमा रहेको बौद्धनाथमा पुगेका छन्। दर्शकहरूले नायक पल शाहलाई देख्ने बित्तिकै नायक पल शाहसँग फोटो खिच्ने, भिडियो बनाउने र अटोग्राफ लिनेहरूको एकदमै धेरै बाक्लो मिड रहेको देख्न सक्दछौँ। र यसै क्रममा नायक पल शाहको पछिल्लो फिल्म पुजार सार्केपछि अब हामीले नायक पल शाहलाई रामायण फिल्ममा देख्न पाउने भएका छौँ। उक्त फिल्ममा भने हामीले नायक पल शाहको जोडीको रूपमा नायिका पूजा शर्मालाई देख्न पाउने भएका छौँ। तपाईँहरू पनि नायक पल शाहको यो नयाँ आउने फिल्म रामायण हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला।